नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भदौ 30 गते अमेरिका प्रस्थान गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन हुँदै हिजो स्वदेश फर्किनुभयो। प्रधानमन्त्रीको यो 15 दिने विदेश भ्रमणलाई यदि उपलब्धिको तराजुमा राखेर तौलिने हो भने यो मूलतः रिफ्रेसमेन्टका लागि गरिएको विदेश भ्रमण जस्तो भयो। खास गरी चीनसँग अपेक्षा गरिएका केही पनि सम्झौता समझदारी भएनन्। यो प्रसङ्गलाई केलाएर धेरैले भनेका छन् प्रधानमन्त्रीको चीन भ्रमण उपलब्धिविहीन हुन पुग्यो। यस प्रकारको टिप्पणी गरेर निष्कर्ष निकाल्नुको पनि खास अर्थ चाहिँ छैन, किनभने प्रधानमन्त्रीले 15 दिन विदेश नगएर स्वदेशमै बस्नु भएको थियो भने पनि आखिर हुने त केही पनि थिएन। उहाँ विदेश घुम्नु, स्वदेशमा बस्नु, उहाँले भाषण गर्नु, मौन धारण गर्नु वा भनौँ केही गरे पनि नगरे पनि देश र जनताका लागि एक रत्ती पनि फरक छैन। कम्तीमा यो समय 3 करोड नेपालीले भगवान पशुपतिनाथसँग एउटा प्रार्थना गर्नुपर्छ। त्यो प्रार्थना हो, हे भोले बाबा, प्रधानमन्त्री प्रचण्डले कुनै सुधार नगरून् सहुला, तर उनीबाट कुनै अनर्थ नगराऊ। हो, प्रधानमन्त्री दाहालले कुनै अनिष्ट गरिदिनु भएन भने पनि नेपाली जनतालाई लाख हुन्छ, करोड हुन्छ, भएको नबिगारिदिए, अहिलेको भन्दा बढी हालत खराब नगरिदिए, बनेको नभत्काइदिए, अपराधीलाई हँसाउने र पीडितलाई नरुवाइदिने काम प्रधानमन्त्री दाहालबाट भए त्यो नै नेपाली जनताका लागि ठुलो राहत हुन्छ। तर नेपाली जनताको दुर्भाग्य अहिले प्रधानमन्त्री र राष्ट्रपतिको यस्तो मेलमिलाप देखिएको छ कि यो मिलापले देशमा न्याय मरेको छ, आशा मरेको छ, करुणा मरेको छ, उत्साह र हौसला मरेको छ। अपराधीसँग प्रधानमन्त्री र राष्ट्रपतिको प्रेम घृणा गर्न पनि लायक छैन। दर्शकबिन, प्रोफेसर कुट्नेको मुद्दा नै फिर्ता लिने चाहना प्रधानमन्त्रीको हुन्छ। ज्यान मार्नेहरूको सजाय माफ गर्नु त प्रधानमन्त्री राष्ट्रपतिको मुख्य खेती नै भयो। यही भएर अहिलेको समय भगवान पशुपतिनाथसँग प्रार्थना गर्ने हो। आउनुहोस् दर्शकबिन, हामी सबै एक भएर भगवानको आराधना गरौँ र भनौँ, हे भोले बाबा, प्रधानमन्त्री र राष्ट्रपतिको प्रकोपबाट यो देशलाई बचाऊ। पहिलो प्रकोप जनयुद्ध थियो, दोस्रो प्रकोप भूकम्प बन्यो, तेस्रो नाकाबन्दी, चौथो कोरोना र अहिलेको 5औं प्रकोप राष्ट्रपति प्रधानमन्त्रीको यारी बन्यो। अघिल्ला 4 प्रकोपहरू आए गए। अहिले चलिरहेको 5औं चरणको प्रकोप सजिलै आएको छ, तर जाने बेला नेपालीको 3वटा पुस्तालाई रुवाएर मात्रै जानेछ। यसकारण यो विपत्तिबाट जोगिन सक्ने सद्बुद्धि र साहस हामीलाई पशुपतिनाथले प्रदान गरून्। अनौठो चाहिँ के भयो भने प्रधानमन्त्री चीनबाट फर्केपछि सरकारले भन्यो प्रधानमन्त्रीको भ्रमण सफल र उपलब्धिमूलक भयो। प्रधानमन्त्रीको भ्रमण उपलब्धिमूलक भयो भन्ने यो कुरा नेपालीहरूको लागि बिल्कुल नयाँ ज्ञान हो, किनभने कसैलाई पनि थाहा नभएको कुरा सरकारले थाहा पाएर भनेको छ प्रधानमन्त्रीको भ्रमण सफल भयो भन्ने। सरकार भ्रममा छ, ऊ यस्तै भ्रममा बस्न र बाँच्न पाउँछ। तर याद रहोस्, यस्तो भ्रममा सरकारले जनतालाई चाहिँ राख्न पाउँदैन। प्रधानमन्त्री आफैले गरेका बाचा लत्याएर अधुरो छाडेर फर्किनु भएको छ, अनि अहिले स्वदेश फर्केर गफ दिँदैमा जनताले पत्याउँछन् र। इन्स्टाग्राम बारे तपाईलाई के थाहा छ भनेर शेरबहादुर देउवालाई कसैले सोध्यो भने देउवाले प्रति प्रश्न गर्दै भन्न सक्नुहुन्छ, यो इन्स्टाग्राम कति ग्रामको हुन्छ। देउवालाई टिकटक, पब्जी, ऱ्याप म्युजिक, अचेलको बिहेमा हुने बेसारे चलनबारे थाहा नहुन सक्छ, थाहा नपाउन मजाले पाइन्छ। तर अहिलेको सरकारले चीन भ्रमण सफल भयो भने चाहिँ इन्स्टाग्रामको ग्राम खोज्न पाइँदैन, बेसारको सट्टा खुर्सानीको धुलो घस्न पाइन्छ, तर ऱ्याप म्युजिक भन्नुपर्ने ठाउँमा रेप वा रिप म्युजिक भन्न पाइँदैन, टिकटकलाई ठिकठाक भन्न पनि पाइँदैन। गैरातीदेखि सरकारले खाना पकाउने ग्यासको मूल्य बढाएर प्रति सिलिन्डर 2110 पुर्यायो, आज फिर्ता पनि लियो। चाडपर्वको मुखमा सरकारले नेपाली जनतालाई दिएको उपहारमा अरू उपहार थपेर सरकारलाई नै फिर्ता दिने तयारी बुझेर सरकारले मूल्य वृद्धि फिर्ता लिएको हो। कसैले पेट्रोलियम पदार्थको मूल्य किन बढ्यो भनेर सरकारलाई सोध्यो भने आम रूपमा जवाफमा भन्ने गरिन्छ, यी सबै विदेशबाट आयात गर्नुपर्छ, हाम्रो देशमा तेलको खानी छैन, यसकारण बढेको हो। ल मानियो, तेलको कुवा हाम्रो देशमा छैन, यसकारण सरकारले पनि मूल्य वृद्धि रोक्न सकेन रे, ओके छ। तर देशमा दाल चामलको मूल्य किन बढ्यो? गेडागुडी, माछा मासु, दुध दही मसला यिनको मूल्य चाहिँ किन बढ्यो त? तेलको कुवा छैन तर धान फलाउने खेत त छ, ग्यासको भण्डार छैन, माछा उत्पादन गर्ने जताततै सम्भावना त छ। आफ्नो देशमा सम्भावना नभएको कुरा नेपालमा महँगै होस् चल्छ, तर दाल चामलको भाउ चाहिँ किन बढ्छ?
जनताले साँझ बिहानको छाक टार्न सङ्घर्ष गर्नुपर्छ। जनताको यो पीडा चरसको थालमा मार्सी चामलको भात, त्यो पनि आफ्नो दुःखले होइन, अरूले खुवाएको खान बानी परेकाहरूले कहिले पनि बुझ्दैनन्। हामीलाई थाहा छ यस प्रकारले मूल्य बढाउनु अपराध हो, अत्याचार हो, तर हामी जनता विवश छौँ, किनभने हामीले छानेका प्रतिनिधिले सरकार बनाए, सरकारले मूल्य बढायो। अर्थात् यो मूल्य बढाउनुमा पनि घुमाउरो शैलीमा भूमिका हाम्रै छ। तर दुर्भाग्य यो छ कि सरकार चाहे जनघाती होस् चाहे राष्ट्रघाती होस्, यो सरकारलाई हामी जनताले केही पनि गर्न सक्दैनौँ। 40 वर्षदेखि यिनको मति यस्तै छ अनि हामी जनताको शैली पनि यस्तै नै छ। हामीले सोच बदल्यौँ, आस्था बदल्यौँ, व्यवस्था बदल्यौँ, धर्म पनि बदल्यौँ, तर कहिले पनि ज्यानमारा साथीहरू बदल्ने भोट भने बदलेनौँ। नबदल्ने नबदलिने बानी त नेताहरूको मात्रै कहाँ हो र? हामी पनि बदलिएका छैनौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। र आजको कार्यक्रममा आम नेपाली उपभोक्तासँग जोडिएको मूल्य वृद्धिको विषयलाई प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि 15 घण्टा पनि टिकेन। अपजसमा पन्छिने, जस लिने मात्रै अघि सर्न यति बेला सरकार लागि परेको छ। सरकारको यस्तो प्रवृत्ति देखिएको छ। यसबारे थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। यस्तै जलहरी प्रकरणमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव र कोषाध्यक्ष थापा विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस्तै फिल्म नायक अनमोल केसीमाथि लागेको ठगी प्रकरणको विषय पनि आजको कार्यक्रममा छ। यो प्रकरणको रिपोर्ट प्रस्तुत गरेसँगै यसबारे थप संवाद पनि गर्नेछौँ। र एसियाली खेलकुदमा प्राय सबै खेलका नेपाली खेलाडीहरूले निराशाजनक प्रदर्शन गर्दा क्रिकेटले भने पदकको सम्भावना बढाएको छ। नेपाली क्रिकेटले पदक जित्ने सम्भावना कति छ, यसका लागि कतिको चुनौतीपूर्ण छ नेपाली क्रिकेटको यात्रा, यसबारे पनि एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासो छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताले र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, इन्द्र जात्रामा राष्ट्रपतिको भन्दा काठमाडौँका मेयर बालेन शाहको क्रेज बढी देखिनुलाई कर्मअनुसारको जनभावना भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 97% तालीमा र 0.3% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसलाई कर्मअनुसारको जनभावना भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा सर्वाधिक धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसका मन्त्री फिर्ता बोलाएर समाजवादी मोर्चालाई मात्रै 2 वर्ष सरकार चलाउन दिनुपर्ने प्रस्ताव गरेका छन्। महामन्त्रीको यो प्रस्ताव ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, मूल्य घट्दा वा तेल सस्तो हुँदा प्रचण्ड सरकारको सफलता भन्नेहरू तेल महँगो हुँदा भनिरहेका छन्। प्रधानमन्त्रीलाई थाहै नदिई भाउ बढाइएछ। यसबीच जब जब तेलको भाउ घट्यो, सरकार पक्षका मानिसहरूले प्रधानमन्त्रीको सफलता वा उपलब्धि भनेर प्रचार गरिरहे। हिजो राति तेल र ग्यासको मूल्य बढ्दा प्रधानमन्त्रीले भनेछन् स्वचालित विधि अनुसार बढाइएको रहेछ, तर चाडपर्वको मुखमा यसरी बढाउनु पर्दा एकपटक सोध्नु पर्थ्यो, सोधिएन। प्रधानमन्त्रीको रूपमा यस प्रकारको चासो राख्नु ठिकै पनि हो, तर विधि नै प्रधानमन्त्रीलाई सोधिरहनु नपर्ने बनाइएको छ भने किन सोध्नु पर्यो र? सायद पहिले भाउ घटाउँदा पनि सोधिएको थिएन होला। ग्यासको मूल्यमा त एकैपटक बढाइएपछि जनआक्रोश यसरी चुलियो कि सरकार आफ्नो निर्णयमा 15 घण्टाभन्दा बढी टिक्न सकेन। रोचक पक्ष चाहिँ के हो भने तेलको मूल्यलाई आफू अनुकूल व्याख्या गरेर लाभ लिन सरकार आफै लागेको छ। विगतका केही घटनाले यो कुराको पुष्टि पनि गर्छ। विशेष रिपोर्ट हेर्नुहोस्।
शनिबार राति 8 बजेतिर पेट्रोलियम तथा ग्यासको मूल्यमा भारी वृद्धि गरिएको सूचना नेपाल ओइल निगमले सार्वजनिक गर्यो। सूचना जारी भएको 15-16 घण्टामै मूल्य वृद्धि फिर्ता लिन ओइल निगमलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिए। चाडपर्वको मुखमा जनताको जुन एउटा चर्को मूल्य वृद्धिको मार खप्नुपर्ने जुन कुरा छ यसलाई मध्यनजर गरेर प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 215 रुपियाँ बढाउँदै 2110 पुर्याइएको यो सरकारी कदम विरुद्ध रातिदेखि नै सामाजिक सञ्जाल खरलपै उल्टियो। आइतबार बिहानका लागि प्रधानमन्त्रीले संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गरेका थिए। मूल्य वृद्धिलाई नै कारण देखाएर राष्ट्रपतिले त्यो बैठक बहिष्कार गरिदियो। एकाएक दबावमा आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको आकस्मिक बैठक आह्वान गरेर नेपाल ओइल निगमलाई मूल्य वृद्धि फिर्ता लिन निर्देशन दिए। सरकार चलाउने समेत पैसा नभएर एकपछि अर्को ऋणपत्र जारी गरिरहेको सरकारले स्रोत जुटाउन उपभोक्ताको ढाड सेक्ने गरी तेलको मूल्य बढाउन खोजेको प्रश्न देखिन्थ्यो। तर जनआक्रोश र दबावका अगाडि प्रधानमन्त्री दाहालले सरकारको छवि थप बिगार्ने जोखिम उठाउन चाहेनन्। सामाजिक सञ्जालले केही दलहरूले सुरुमै दबाव सिर्जना गर्ने संकेत देखेपछि प्रधानमन्त्री हच्किए। केही सांसदले हचुवामा मूल्य वृद्धि गरिएको भन्दै संसदमा आक्रोश पनि पोखे। यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्युल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन? 2 दिन 3 दिन किन लगाउँछ? जनता खुसी हुने कुरामा मात्रै जस दिन्छ सरकार, अप्रिय निर्णयमा पन्छिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी तथा स्वकीय सचिव गंगा दाहालले आइतबार बिहान जारी गरेको यो 2 स्ट्याटस हेर्नुहोस्। पहिलो स्ट्याटसमा स्वचालित प्रणाली अन्तर्गत निर्धारण हुने मूल्यमा सरकारको भूमिका नहुने भन्दै गंगाले पेट्रोलियमको मूल्य बढाउने कार्य सरकारको नभएको भन्दै रक्षात्मक जवाब दिएकी छिन्। त्यसपछिको अर्को स्ट्याटसमा चाडबाडको मुखैमा आएको अवस्थालाई ख्याल गर्दै सम्बन्धित निकायले सरकारको राजनैतिक नेतृत्वसँग परामर्श गरेर मात्र निर्णय गर्नुपर्नेमा त्यो नभएकोले सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण भएको छ भन्ने उल्लेख छ। यस्तै समयमा प्रधानमन्त्रीको स्वकीय सचिवालयका अन्य सदस्यहरूले पनि स्ट्याटस राखेका छन्। सरकारी पक्षले तेलको मूल्य बढाउनमा सरकारको हात नहुने भनेर गरेको दाबी पत्यार लाग्दो चाहिँ छैन। गएको वैशाख महिनामा सरकारको 100 दिन पूरा भएको अवसरमा प्रचण्ड सरकारका उपलब्धि भनेर गरिएको यो प्रचार हेर्नुहोस्। सरकारले 100 दिन पूरा गरेको उपलक्ष्य भन्दै त्यो बेला डिजेल, मट्टीतेल, हवाई इन्धनमा 10-10 रुपियाँ घटाइएको थियो। पेट्रोलमा 3 रुपियाँ घटेको थियो। अर्थात् त्यो बेला इन्धनको मूल्य घट्दा प्रधानमन्त्रीकै स्वकीय सचिव गंगाले यो सामग्री आफैले प्रचारमा ल्याएकै थिइन्। तर अहिले मूल्य बढ्दा उनी स्वचालित प्रणाली अन्तर्गत निर्धारण हुने मूल्यमा सरकारको भूमिका नहुने भनिरहेकै छिन्। जनताका लागि प्रिय हुने घटना हुँदा प्रचण्ड सरकार जनताको सरकार भन्ने सरकारी पक्ष अप्रिय निर्णयको बेला सरकारले गरेको होइन आफै भएको भनेर आफ्नो प्रतिरक्षा गरिरहेको छ। कहिले स्वचालित हुन नसकेको ओइल निगमको स्वचालित विधि। नेपाल ओइल निगमले शनिबार राति पेट्रोलियमको मूल्य बढाएको सूचना जारी गर्दा पेट्रोलियम पदार्थ तथा ग्यासको स्वचालित मूल्य प्रणाली कार्यविधि 2080 मूल्य बढाइएको उल्लेख गरेको छ। यो कार्यविधि अनुसार परल मूल्य बढ्दा सोही अनुसार बिक्री मूल्य बढाउने र परल मूल्य घट्दा सोही अनुसार बिक्री मूल्य घटाउने पद्धति व्यावहारिक रूपमा लागू चाहिँ भएको छैन। यो विधि अधिकांश चुनावको मुखमा प्रयोजनहीन हुने गर्छ। सत्तारूढ दलप्रति जनभावना नराम्रो होला भन्ने ठानेर सरकारले चुनावको मुखमा स्वचालित मूल्य प्रणाली लागू हुन दिँदैन। अनि सरकारले धेरै राम्रो काम गरेको छ भन्ने भ्रम फैलाउन पनि स्वचालित मूल्य प्रणालीमा हस्तक्षेप गरेर तेलको मूल्य घटाउन लगाउँछ। जस्तो कि सरकारको 100 दिन पूरा हुँदा जनतामा वर्तमान सरकारप्रति कुनै आकर्षण वा भरोसा देखिएको थिएन। तर सरकारले स्वचालित मूल्य प्रणालीमा हस्तक्षेप गर्दै त्यो बेला मूल्य घटाएर 100 दिन उपलब्धिमूलक भएको झुटो प्रचार गरेको थियो। दर्शकहरू, यस विषयमा कुराकानी गर्छौं। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौं उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष तथा अधिवक्ता ज्योति बानियालाई। ज्योति सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। तपाईलाई धन्यवाद छ। अब सरकारले हिजो पेट्रोलियम तथा ग्यासको मूल्य बढायो अनि जर्को विरोध भएपछि आज फिर्ता पनि लियो। अब ग्यासमा आयल निगम घाटामा छ भन्ने मात्रै कारणले यो मूल्य वृद्धि भएको थियो कि अथवा यसमा अरू केही रहस्य पनि थिए? यसमा गम्भीर रहस्य थियो। यो रहस्य नयाँ थिएन। यो गत भदौ 15 मा पनि यही काम भएको थियो। हजुर, तपाईले भदौ 15 र अहिले 450 चाहिँ प्रति सिलिन्डर ग्यासमा बढिरहेको अवस्था थियो। पेट्रोलियम पदार्थमा त्यसै गरी अरू पेट्रोल र डिजेलमा पनि त्यसै गरी थियो। तपाईले कुनै पनि वर्षको हेर्नुभयो भने साउनबाट कार्तिकसम्म कुनै पनि सरकारले चाहे त्यो गलतै प्रतिगमनवालै सरकार भए पनि अहिलेसम्म त्यो नागरिकहरूको हितलाई हेरेर कहिले पनि बढाउने गरेका थिएनन्। तर यति ठुलो अपराध गरियो कि त्यो पुरानो हिस्ट्री हेर्दै हेरिएन। पुरानो पहिलाको चाहिँ गत सालहरूको के भएको थियो, कसो भएको थियो भनेर हेर्दै हेरिएन। गरियो के भने अहिले ग्यासकै कुरा गर्ने हो भने तपाईँले रहस्यकै कुरा गर्नुभयो। भएभरको के छ भने त्यो स्टोर गर्न लगाएर अनि बाहिर लिएर आएर स्टोर गर्न लगाएर
सस्तोमा किनेर 150 यो 450 एउटा प्रति सिलिन्डर नाफा खाने गरी एउटा सीमित व्यक्तिहरूले। अब तपाईँ टाढै नजानुहोस्, यो स्टोर चाहिँ कसले गर्यो त? अनि स्टोर हेर्नु न, तपाईँ नेपाल ग्यासमै हेर्ने हो भने नेपाल ग्यासमा स्टोरेज क्षमता 25,000 मेट्रिक टनको छ। 25,000 मेट्रिक टनको के छ भने स्टोरेज गर्न लगाएर एकैचोटि सस्तोमा लिएर आएर अब के छ भने 450 प्रति सिलिन्डर बढाएपछि यो अरबको 1-2 अरब त 1-2 महिना उठ्ने स्थिति बन्यो क्या। त्यसरी यो वर्ग परिवर्तन हुने गरी एउटा के छ भने यति धेरै अपराध चाहिँ नागरिकमाथि लुटको त यस्तो लुट तन्त्र कहिले गर्ने सोच्नु पनि हुन्न। त्यही माथि पनि राज्य सञ्चालकहरूले यस्तो गलत कामहरू चाहिँ त्यो सोध्दै नहुने कामहरू जुन काम भइरहेछन् गरिरहेको छ। हेर्नुहोस्, अब कोही कोही त देशमा बुझ्ने मान्छे छन्, सबै त उहाँहरूले सोचे जस्तो बेकुबे मान्छे छैनन्। जस्तो मेरै संस्थामा कुरा गर्नुहुन्छ भने हामी 51 सालदेखि नजिकबाट कसले के गरिरहेछ भनेर हेरिरहेछौँ। ठिक छ, अब तपाईँले यहाँनिर नेपाल ग्यासको प्रसङ्ग निकाल्नुभयो। मानौ नेपाल ग्यासले हजारौँ टनका चाहिँ भण्डारण सुरुमा भर्यो अनि सरकारलाई चाहिँ आएर ग्यासको भाउ बढाऊ भन्यो रे। ग्यासको व्यापारीको कुरा सुनेर उनीहरूको फाइदाका लागि चाहिँ प्रधानमन्त्री प्रचण्डले यो काम गरेको पुष्टि चाहिँ कसरी गर्ने त? होइन, यसो छ, कतिपय त्यो यो हामीले सत्ताको दुरुपयोग भनेका छौँ कि त्यो सत्ताको अधिकारको दुरुपयोग भनेका छौँ होइन। अब तपाईँले भनेको पात्रहरूको आफ्नै पनि ग्यास इन्डस्ट्री हुनसक्छ, त्यसरी अब के छ भने हुनसक्छ, त्यसरी पनि हामीले हेर्नुपर्छ। अब हामीले कसको लगानी कहाँ छ भनेर अलग्गै त तपाईँहरूले पत्ता लगाउनु पनि पर्छ, कुन परिवारको कहाँ लगानी छ भनेर हेर्नु पनि पर्छ। त्यस हुनाले हामी त्यत्तिकै भनिरहेको छैनौँ, त्यत्तिकै त्यो भण्डारण गरेर आउने बित्तिकै ल यो बढाउनु पर्यो भनेर त्यत्तिकै बढाएर अहिले हो एउटा चाहिँ प्राविधिक रूपले सूचना नभए पनि प्रधानमन्त्री आगै दिन सूचना दिएर किन गरे भन्ने विषयमा त तपाईँ हामीलाई सबैलाई थाहा छ। त्यस हुनाले यस्तो कामहरू हामीले के छ भने हामीले लेखेर भनेका छौँ, पढेर भनेका छौँ। अब जस्तो नेपाल ग्यासकै कुरा गर्ने हो भने यति धेरै नचाहिँदो काम भइरहेछ कि अब अहिलेसम्म हामीले 14.2मा 2 को किलोलाई मात्रै के छ भने अहिलेसम्मको चाहिँ यो सिलिन्डरलाई प्रयोग गर्न दिइरहेछौँ। तर त्यही तपाईँले अहिले मैले उल्लेख गरेँ कि ग्यासले के गर्यो भने 50 किलो र 450 किलोको जुन ठाउँ अनुमति नै दिएको छैन, भर्ने अनुमति र फिलिङ गर्ने अनुमति नै दिएको छैन, भट्टाभट लिएर आएर राखिरहेछ। किन गरिरहेछ त्यो भित्र खोज्नुभयो भने गजब देख्नुहुन्छ त्यसमा। ठिक छ, अब तर यो मामिलाको सूक्ष्म रूपमा अनुसन्धान गर्ने जाँच गर्नुपर्ने हो कि होइन त? यसबारे राजनीतिक दलहरूले बोल्नुपर्ने हो कि होइन? अख्तियारी अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन? हो नि, संसदीय समितिलाई त्यही भनिरहेको छौँ। विडम्बना संसदीय समिति योभन्दा अघिल्ला संसदीय समितिहरू अलि प्रभावकारी थिए, उनीहरूले सरकारमाथि अलि लगाम लाउँथे। तर अहिले चाहिँ यस्तो पानी लौरा चाहिँ के सभापति बनाएर पठाएछन् कि त्यो सहमतिको भागवण्डाको कारणले होला सायद। त्यो के छ भने सरकारको यही अवस्थामा, यही संरचनाको अवस्थामा चाहिँ केही गर्न सक्ने, छानबिनै नगर्न सक्ने। पहिला त हुन्थ्यो, सामान्य कुरा उठाउने बित्तिकै छानबिनको विषयवस्तु बन्थ्यो, कारवाही होला नहोला त्यो आफ्नो ठाउँ थियो। तर अहिले त त्यो अब अहिलेको संसदबाट त्यस्तो अपेक्षा गर्न सक्ने अवस्था रहेन, किनभने खुट्टी हेर्दैमा थाहा भइसक्यो कि एउटा हामीले उजुरी हालिसक्यौँ। त्यो उनीहरू भागी हिँड्दा अवस्था देखियो होइन। त्यस हुनाले अहिलेबाट त अब कस्तो समस्या देखियो भने वीरेनजी अहिले त्यो हामीसँग साधारण सत्ता नागरिकसँग छ भनियो। अब संविधानमा लेखियो क्या, संविधान पढ्नुभयो भने नेपाली जनतामा साधारण सत्ता हुनेछ भनेर भनियो। साधारण सत्ता कस्तो भयो भने त्यो मतपत्र उचालेपछि नागरिकको साधारण सत्ता सुरु हुने, खसालेपछि समाप्त हुने र प्रयोग कसले गर्ने भयो भन्दा त्यही प्रतिनिधि सभाको संसदले गर्ने भयो, त्यही राष्ट्रिय सभाको संसदले गर्ने भयो। उसले नागरिकको कुरै नहेर्ने भयो क्या। अहिले तपाईँलाई अब यही चाहिँ उसमा चिनी ग्यास यी सबैमा हेर्दाखेरि के देखिन्छ भने पहिला व्यापारी र राजनीति मान्छे फरक देखिन्थ्यो। अहिले ठ्याक्कै व्यापारी र राजनीति व्यक्तिको बिचमा हामीले धेरै छुट्याउन छोडिसकेका छौँ। एउटै छ कि मान्छे चाहिँ। तपाईँले केही बेर अघि उल्लेख गरेको विषयलाई पनि यहाँनिर आधार मान्ने हो भने प्रधानमन्त्री प्रचण्ड निकटका केही व्यापारीहरूको पनि त्यस्तो ग्यास व्यापार छ। उहाँ आफन्तकै छ नि, तपाईँले त्यो लामै कुरा गर्नु परेन, तपाईँ मार्फतै कसको रहेछ भनिदिनुहोस् न त। होइन त्यो त अब उहाँको त्यो खोज्ने कुरा हो। हामीले
रेकर्ड गर्नलाई खोजिरहेछौँ भन्नाले अब के छ भने संसदीय समितिमै रेकर्ड गर्न खोजिरहेछौँ, उजुरी हालिरहेछौँ। त्यसपछि तपाईँले 2-4 दिनपछि भेटिहाल्नु हुन्छ। ठिक छ, तर अब 1 महिनाभित्र 2 पटक गरी सरकारले 450 रुपियाँ ग्यासमा बढाएको कुरा तपाईँले पनि गरिरहनु भएको छ, यो तथ्यसङ्गत पनि छ होइन। तर अब प्रश्न के हो भने ग्यासमा मूल्य बढाउनै पर्दा कतिसम्म बढाउन पाइन्छ, यसको मापदण्ड के हुँदो रहेछ? हामीले म लगायत मान्छे नै हो यो स्वचालित मूल्य प्रणालीको समितिमा बसेर काम गरेका। सबभन्दा पहिला कसरी गर्ने त, किनभने बढ्नै दिएनन् भन्ने पनि परेको थियो होइन। अनि त्यसपछि यसलाई यसो गरौँ भनेर एउटा मजदारको बाटो के लियो भने स्वचालित मूल्य प्रणालीको 68 सालमा जुन भीम आचार्यको अध्यक्षतामा बनेको संसदीय समिति थियो एउटा, त्यसको सदस्य म पनि थिएँ। भलै यो संसददेखि बाहेकको म मात्रै एउटा थिएँ। हामीले त्यसो नि मसौदा गरेर दियौँ कि यो अनुसार चाहिँ बढेको बेला बढ्ने, घटेको बेला घट्ने। तर त्यो घटेको बेलामा पनि के छ भने यो बढेको बेलामा पनि अत्याधिक बढ्यो भने मूल्य स्थिरीकरण कोष पनि प्रयोग गर्ने भनिएको थियो। त्यहाँ एउटा कुरा, धेरै कुरा मध्येमा के छ भने 5% भन्दा एकपल्ट बढाउन नपाइने है भनेर भनेको छ कि त्यहाँ। तर अहिले यसको मतलब 450 भनेको 5% हो त। म ती साथीहरूलाई जहाँ के अरे ती मान्छेहरू जसले बढाए जो के छ भने बोल्नै तयार भएनन् तिनीहरू, ए बाबा त्यो त्यहाँ लेखा छ, त्यो त्यहाँ के हो भने 5% भन्दा बढी बढाउन पाइने छैन भनेर लेखा छ एकपटकमा। अब एकछिनलाई 450 बढाउने 1 महिनामा हो कि तपाईँले अस्ति र 1 महिनाको बिच 1 महिना नि भएको छैन भने गत 15 साल भदौ 15 गते के छ भने 235 बढाएको हो। अहिले 250 यो 28-29 दिनमा यति धेरै बढाएर नागरिकमा त्यो के छ भने यस्तो खाले चाहिँ गलत काम गर्नलाई कसले आँट दियो होला। अब अहिले जुन आज यो मूल्य वृद्धि फिर्ता लियो नि, यसलाई हेरेर धेरैले के भनेका छन् भने वर्तमान प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद पनि भनिरहेका छन्, प्रधानमन्त्रीज्यूले धन्यवाद पनि खाइरहनु भएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँ? यस्तो छ हजुर, प्रधानमन्त्रीको अनुमति नभएको बढ्दै बढाएन। हेर्नुहोस् यो व्यवहारिकले जसले जसरी नाटक गरे पनि हिजो उहाँ आइसके पछाडि जानकारी लिएपछि मात्रै बढ्या हो। भलै त्यसमा यो के छ भने जहाँ लिखित जानकारी थिएन होला छुट्टै कुरा हो। मौखिक रूपले किन नभए त उहाँ कैलाश पर्वत भएको बेला नि बढ्थ्यो नि। किन त भने त्यो सहमति गरेर त्यो खालि के हो रियाक्ट कस्तो आउँछ त्यो हेरेर चाहिँ विचार गर्न खोजिया हो। तर त्यसो गर्दाखेरि पनि भित्री रहस्य के थियो भने यो स्टोर गरेरै अब त्यो 25,000 मेट्रिक टन स्टोर गर्यो भने त अरबभन्दा माथि जाने भयो, 2 अरबभन्दा माथि जाने भयो। त्यस्तो खाले डिजाइन थियो। नागरिकसँग उठाउन यो सस्तोमा लिएर आएर नागरिकसँग महँगो उठाउन खोजिया अवस्था नै थियो। तर के छ भने त्यो जनताको प्रतिरोध सुरु भइसके पछाडि यो कुरा अब बाहिर आइसके पछाडि चाहिँ अलिकति त्यो के छ भने प्रतिरोध थेग्न नसकेर मात्रै गरे हो। ठुलो कुरो त जनता हुन् नि। हेर्नुहोस्, हामीले यो राजनीति भने त कसैको आर्थिक रूपले वर्ग परिवर्तन गर्नको लागि चाहिँ राजनीति गर्ने होइन क्या। तर पेट्रोलियमको कुरा गर्ने हो भने पेट्रोलियममा मूल्य घट्दा चाहिँ सरकारले के भन्छ भने यो हामीले घटायौँ भनेर भन्छ, तर बढेका बेला सरकार भन्छ यो स्वचालित हो, उनीहरूले नै बढाएका छन् भनेर भन्छ। अब यसमा प्रधानमन्त्रीको हात हुँदैन भनेर कसरी पत्याउने, यसको तथ्य चाहिँ के हो? होइन, यो त्यहाँ जाने कर्मचारीहरू को हुन् भने आयल निगम भनेको नेपालको अरूले कसैले आयलको क्षेत्रमा काम गर्न पाउन्न। हामीले एकाधिकार चाहिँ पुरै राज्यलाई दिएका छौँ। त्यहाँ जाने कर्मचारी सबै नेपाल सरकारका कर्मचारी हुन्। हामीलाई सबैलाई थाहा छ त्यो के छ भने कर्मचारीले गर्ने भनेको राजनीतिक ब्याकिङ बिना गर्नै सक्दैन। त्यही माथि पनि 1 रुपियाँ 2 रुपियाँ हो र भने त्यो के छ भने त्यो 450 रुपियाँ बढाउने भन्ने कुरा प्रति सिलिन्डर, त्यो पनि घरको कुरा छ। फेरि प्रत्येक घरको हेर्नुहोस् बिरेनजी, तपाईँ र मेरो घरको मात्रै कुरा होइन, प्रत्येक घरको के छ भने चुलोमा 450 म चाहिँ के छ भने लुटेर लिन्छु भनेर भन्नु भनेको बेटीको। यसको मतलब फेरि स्वचालित मूल्य प्रणालीको आधारमा त्यति पैसा लिनै नपर्ने हो कि त लिनै पर्ने थियो कि भन्दा त्यस्तो पनि होइन। हामीले क्रस सब्सिडीको लागि चाहिँ पर्याप्त पैसा हामीले उठाइरहेछौँ, अरू अन्त पनि लिएर उठाछौँ। त्यति मात्र नभएर तपाईँले एउटा कुरै नि भनौँ 5% त्यही त्यो जुन स्वचालित मूल्य प्रणालीको कुरा गरिरहेको छौँ 5% भन्दा बढी बढाउन पाइने छैन भनेको छ हो। 450 रुपियाँ भनेको 5% भित्र पर्छ भने हाम्रो भन्नु केही थिएन। के लागि थियो त भन्दाखेरि अनि अर्को भनेको घटाए बेला कहिले घट्न दिएन, सहज रूपले कहिले घट्न दिएन। बढाए बेलामा चाहिँ अत्याधिक रूपले हौसिएर बढाउने, घटेको बेलामा यतिसम्म कि नाफा भएर अत्याधिक चरम नाफा भएर ल हामीले 3 अरब बढी नाफा गऱ्यौँ भन्दाखेरि पनि
अब इन्डिया र नेपालको मूल्यमा नेपालको सस्तो हुने भयो, त्यसो हुनाले हामी घटाउन दिँदैनौँ पनि भनियो, घटाउनै दिएनौँ। ठिक छ, अब अलिकति छोटोमा के कुरा गरौँ भने जस्तो अब यो गुलियो चिनीको पनि हामी कुरा जोडिहालौँ। चिनीको मूल्य महँगो भएको छ, यो महँगी चाहिँ स्वाभाविक हो कि अथवा कृत्रिम हो त? यसमा कसरी सम्बन्ध? यो पनि भनिहाले बेन्जी, यो पनि भनिहाले, त्यो आरोप ला होइन, हामी तथ्यमा बोलिरहेको छौँ, गरिरहेको छौँ। चिनीको सन्दर्भमा कसको कसरी सम्बन्ध छ? अर्थ मन्त्रालय मान्य अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले अहिले ल्याउनै दिनु भएन। दुईजनाले चाहिँ गत साल 21,000 मेट्रिक टन यो बेलामा आइसकेका थियो, साल ट्रेडिङ र खाद्य संस्थान ल्याइसकेको अवस्था थियो। यो वर्ष ल्याउनै दिनु भएन। किन ल्याउनु दिनु भएन भने जो चाहिँ के छ भने चिनीका गलत काम गर्ने 11 जना मात्रै छन् कि धेरै पनि छैनन्। 11 जनाको कुरा सुनेर उहाँहरूले ल्याउनै दिनु भएन। अब अहिले आएर के छ भने नेपालमा चिनी इन्डियाकै चिनी आएको छ, तर के हो भने त्यो सबै चिनी इन्डस्ट्रीहरू 10 किलोमिटरको वरिपरि छन्। यो भारतीय सीमाको 10 किलोमिटर वरिपरि छन्। भारतीय सस्तो चिनी जो 65 रुपियाँ 64 रुपियाँ पाइन्छ त्यो चिनी लिएर आएर यहाँ हामीलाई अहिले के छ भने त्यो चिनी खुल्ला मात्रै गरिदिने हो भने 85 रुपियाँ पाइन्थ्यो। तर विडम्बना त्यो खुल्ला नगरिदिएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ 120 तिरिरहेको छौँ। तिहारताका समय 150 रुपियाँ तिर्नुपर्ने बाध्य हुन्छ। त्यसैले त्यसको पछाडि को छ त? फेरि पनि मैले त्यही कुरा भनेपछि त्यो अहिले पहिला राजनीति र व्यापारी फरक थिए हेर्नुहोस्। अहिले हामीले फरकै छुट्याउन सकेनौँ कि राजनीतिको के छ भने कसले चलाछ, के छ भने यो उसले के छ भने यो व्यापार कसले चलाछ भनेर फरकै छुट्याउन सकेनौँ। यो एउटा समस्या के होला, के होला भने यो त एकदमै जनप्रतिरोधको विषय हो। जनताले के छ भने यो चाहिँ अलि हेर्न पर्ने विषय, विश्लेषण गर्ने विषय हो। तपाईँ मार्फत म के भन्न चाहेँ, 24 मार्फत के भन्न चाहेँ भने यो हिसाब किताब गर्नु प्रत्येक नागरिकले हिसाब किताब राख्नुपर्ने विषय हो। त्यस हुनाले अब यो हिसाब किताब राख्नको लागि आग्रह गर्न चाहेँ। यस्तो कुरा गलत चाहिँ कुरालाई चाहिँ सबै खपेर चाहिँ बस्नु हुँदैन भन्ने चाहिँ आग्रह गर्न चाहेँ। फेरि एउटा सानो कुरा पनि के निवेदन गर्न चाहेँ, एउटा छोटो कुरा गर्न चाहेँ भने अहिले बजार जस्तो छैन। अहिले चाहिँ बजार लुटको बजार भइरहेछ। किनभने यो राजनीतिले यो बजार चलाइरहेको अवस्था भयो हुनाले यस बेलामा बिक्री कारोबार गर्दाखेरि 10 पटक सोचेर अत्यावश्यक वस्तुदेखि केही खरिद नगर्नको लागि चाहिँ हामीले हार्दिक आह्वान गरिरहेछौँ। तपाईँ मार्फत पनि त्यही आह्वान गर्न हस्। ज्योति सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ मूल्य वृद्धिको चपेटामा यति बेला आम नेपाली उपभोक्ताहरू परिरहेका छन्। यही सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, कतै नजानु होला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, 3 दिन प्रहरीको नियन्त्रणमा परेपछि नेपाली फिल्म क्षेत्रका एक लोकप्रिय तथा शान्त कलाकार अनमोल केसी आज राति छुट्दैछन्। अदालतले उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति प्रहरीलाई दिएको थियो, तर प्रहरीले फेरि म्याद थपका लागि अदालत नलैजाने भएको छ। उनी हाजिरी जमानीमा रहेर मामिलाको सामना गर्न पाउने भएका छन्। विवाद खासै ठुलो ठानिएको थिएन, तर प्रहरी हिरासतमै पुर्याउने यो मामिला के हो त? यो रिपोर्ट हेर्नुहोस्। अपराधिक विश्वासघातको आरोपमा पक्राउ परेका नेपाली फिल्मी क्षेत्रका लोकप्रिय कलाकार अनमोल केसीलाई अदालतले 3 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको छ। शुक्रबार पक्राउ परेका अनमोलको 3 दिन आइतबार राति 12 बजे पूरा हुने भएकाले उनलाई प्रहरीले हाजिर जमानीमा छाड्ने भएको छ। अनमोल केसीबाट चाहिँ अनमोल केसी चाहिँ प्रहरी हिरासतभन्दा बाहिर रहँदा पनि कुनै प्रमाण लोप गर्न सक्ने कुनै सम्भावना नभएको, भागी जाने समेत सम्भावना समेत नभएको हुँदा प्रहरीको हिरासतमा राखेर मुद्दा प्रक्रिया अगाडि बढाउनु पर्ने नदेखिँदाखेरि अनुसन्धान अधिकृतले जिम्मेवार व्यक्तिहरूको जिम्मा जवानीमा छोड्न सक्ने हुँदा अनमोल केसीलाई चाहिँ हिरासतभन्दा बाहिर राखेर छोड्ने हामीले निर्णय गरेका छौँ। रामायण नामक चलचित्रमा काम गर्ने सम्झौता गरेर 10 लाख रुपियाँ लिएको, तर सो चलचित्रमा काम नगरेर आफूलाई व्यावसायिक रूपमा नोक्सानीमा पारेको दावी गर्दै फिल्म निर्माता सुप्रिया कटवाल थापाले प्रहरीमा जाहेर दिएकी थिइन्। भदौ 8 मा एडभान्स रकम लिएर पनि अनमोलले रामायण नामक चलचित्रमा काम गर्न अस्वीकार गरेको दावी निर्माण पक्षको छ। प्रहरी नियन्त्रणमा परेका अनमोल भने अहिले महाराजगञ्ज स्थित चिरायु अस्पतालमा भर्ना भएका छन्। स्वास्थ्यमा समस्या आएको दावी गर्दै उनी अस्पताल भर्ना भएका हुन्।
असोज 6 गते अनमोल केसीले चलचित्र रामायणमा उत्पन्न विवादलाई लक्षित गर्दै फेसबुकमा एक स्ट्याटस लेख्दै खराब स्क्रिप्टमा काम गर्न नसक्ने बताएका थिए। उनले स्ट्याटसमा भनेका थिए, म कसैको स्वार्थमा उपयोग नहुँ भन्नेमा निकै गम्भीर छु। त्यसैले मैले अब फिल्म गर्दा जबसम्म स्क्रिप्टमा मेरो पूर्ण चित्त बुझाइ हुँदैन तबसम्म फिल्म गर्न हतार गर्ने छैन। अब म माथि कुनै प्रकारको दबाव वा हतारको प्रभाव हुन र हुन दिने छैन। अनमोलको स्ट्याटसले रामायण चलचित्रको स्क्रिप्ट खराब रहेको सङ्केत गर्छन्, तर निर्माण पक्षले रकम लिएको उनकै कारण चलचित्रमा अन्य फेरबदल गर्दा लाखौं रुपियाँ खर्च भएको भन्दै क्षतिपूर्तिको माग गरेको छ। निर्माता सुप्रियाले दिएको रकम फिर्ता दिन अनमोल तयार थिए, तर क्षतिपूर्ति सहित ठूलो रकम माग हुन थालेपछि यो मामिला विवादित बनेको थियो। कलाकारले कथा सुनेर खेल्दिन भन्न पाउँछ, तर कथा सुनेर पुरै स्क्रिप्ट सुनेर ल म खेल्छु भनेर पैसा लिएपछि त्यसको म्युजिक बनाउन थाल्यौँ, त्यसको उहरू बनाउन थाल्यौँ, उहाँलाई लागेका कुराहरू पनि करेक्सन गर्न थाल्यौँ, त्यसो सबै गऱ्यौँ। अरू कलाकारलाई अनुबन्ध गर्न थाल्यौँ। अनि त्यो समयमा आएर चाहिँ विभिन्न बाहना बनाउन पाइँदैन होला। चलचित्र रामायणमा अनमोललाई कानुनी रीत पुर्याएर अनुबन्ध गरिएको थियो वा थिएन भन्ने प्रश्न भइसकेको छैन। निर्माण पक्ष कानुनी प्रक्रियामा जान लागेपछि अनमोलले सम्भावित पक्राउ विरुद्ध उच्च अदालत पाटनबाट निषेधाज्ञा लिएका थिए। अदालतको निषेधाज्ञाको बावजुद पनि उनलाई पक्राउ गरिएको चर्चा भइरहेको छ। भक्तपुरको साङ्गाबाट शुक्रबार अनमोल पक्राउ परेका थिए। अनमोलका बाबु भुवन केसी अहिले युरोपमा छन् भने आमा सुस्मिता दार्जिलिङ भारतमा छिन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ रामायण चलचित्रका निर्माता सुप्रिया कटवाल थापालाई। सुप्रियाजी, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब अनमोललाई प्रहरीले हाजिर जमानीमा छाड्ने निर्णय गरेको छ। यो निर्णय तपाईँहरूका लागि चाहिँ न्यायपूर्ण भयो कि अथवा चाहिँ अन्यायपूर्ण भयो, के लाग्छ? एउटा सम्मानित अदालतको निर्णयलाई हामीले स्वागत गर्ने पर्छ। यसमा हामीले केही पनि आपत्ति जनाउनु पर्ने छैन। उहाँहरूले स्वविवेकले आफ्नो स्वतन्त्रपूर्वक गरेको निर्णय जस्तो लाग्छ। त्यही भएर सम्मानित अदालतलाई मैले विश्वास गरेको छु। अब तपाईँहरूले अनमोललाई 10 लाख चाहिँ किन दिनुभएको थियो, यसबारे बताइदिनुहोस् त। उहाँलाई हामीले रामायण चलचित्र गर्नका लागि भनेर एउटा मौखिक व्यावहारिक सहमतिका आधारमा चेक दिएका हौँ। उहाँकै पूजनीय पिताका सामु हामीले चेक दिएका हौँ उहाँलाई एकदमै खुसीको वातावरणमा। उहाँले त्यो भन्दा केही दिन अगाडि नै स्क्रिप्ट सुनिसक्नु भएको थियो। स्क्रिप्ट सुनिसकेर केही समय लिनुभयो उहाँले निर्णयका लागि। त्यसपछि हामीले भेट्ने सहमति गऱ्यौँ उहाँकै निवासमा। त्यहाँ भेट्ने क्रममा चाहिँ अब हामी एउटा एग्रिमेन्ट गरौँ भन्दाखेरि चाहिँ त्यो बेला चाहिँ हामीसँग एग्रिमेन्ट पेपर थिएन साथमा। अनि त्यसपछि ठिक छ, अब यो एउटा खुसीको निर्णय गरेका दिन हामी चेकबाटै भए पनि एउटा सहमति हुन्छ, एउटा एडभान्स अमाउन्ट काटेर चाहिँ हामी कामको डिसिजन गरौँ न त भन्ने एउटा सहमति भइसकेपछि उहाँलाई एकदमै सौहार्दपूर्ण वातावरणमा चेक दिएका हौँ। अब रामायणमा उहाँले काम गर्छु भनेर तपाईँहरूसँग कानुनी रीत पुर्याएर सम्झौता गर्नुभएको थियो, किनभने तपाईँहरूको एग्रिमेन्ट नै छैन भन्ने खालको कुराहरू पनि आइरहेको छ, के हो तथ्य? हो, हामीसँग एग्रिमेन्ट छैन, तर यो चलचित्र चाहिँ पहिल्यैदेखि नै अनमोलकै लागि भनेर अनमोललाई नै हेरेर विचार गरेर चाहिँ उहाँकै लागि नै बनाइएको स्क्रिप्ट हो हाम्रो तर्फबाट। अनि यति सौहार्दपूर्ण वातावरणमा यो स्क्रिप्ट कम्प्लिट भयो कि सुरुको स्क्रिप्ट उहाँलाई सुनाएपछि अब हामी यसमा बिस्तारै केही चिजहरू पनि एड गर्दै जाउँला, हामी यसलाई राम्रो बनाएर काम गर्दै जाने भनेर पटक पटकका छलफल, पटक पटकका उहाँहरूका सुझाव, उहाँहरूले नै रिकमेन्डेसन गरेका मान्छेहरू हामीले राख्दै गयौँ र सुटिङको सम्पूर्ण तयारी पनि हामीले पुरा गऱ्यौँ। अब तपाईँहरूसँग एग्रिमेन्ट छैन, तपाईँहरूले दिएको पैसा कुन प्रयोजनका लागि दिएको भनेर कानुनी रूपमा त्यो पुष्टि पनि हुँदैन, फिल्मकै लागि दिएको भन्ने कुरा त त्यसले पुष्टि गर्दैन नि त, किनभने एग्रिमेन्ट छैन भनेपछि दिएको हो भन्ने कुरा पुष्टि गर्नका लागि त हामीसँग त सारा एभिडेन्सहरू छन्। राष्ट्रिय पत्र पत्रिकाहरूदेखि लिएर सबै ठाउँमा न्युजहरू पनि आएका छन्। अनमोल केसीले रामायण गर्दै हुनुहुन्छ भनेर उहाँले पनि मौखिक रूपमा कति मिडियाहरूमा भनेका, मिडियामा समाचार आयो तर मानियो, ठिक छ, मिडियामा समाचार आयो तर विषय अदालतमा पुगेपछि अदालतले सब प्रमाण खोज्छ नि, त्यसका लागि त पुष्टि त हुँदैन नि। त्यो पुष्टि नहुने अवस्थामा पनि तपाईँहरूले एउटा नायकलाई 3 दिनसम्म हिरासतमा देखिँदैन र कुनै पनि सम्बन्ध देखिँदैन। हामीले उहाँलाई चेक दिएको स्पष्ट रूपमा रामायणकै लागि भनेर हामीसँग प्रशस्त एभिडेन्सहरू हामी दिन सक्छौँ। हामी पनि त्यसै सोच विचार नगरी अदालतसम्म पुगेका छैनौँ र अदालतसम्म पुग्ने स्थिति सृजना नभइकन पनि पुगेका होइनौँ। अदालत धाउनलाई त्यति सहज छैन नि।
तपाईहरु लिगल एक्सनमा जानुभयो, त्यो तपाईहरुको अधिकार हो, ठीक छ, त्यहाँसम्म कुनै प्रश्न भएन। तर लिगल एक्सनमा जाने मान्छेले लिगली रूपमा अग्रिमेन्ट पनि गर्नुपर्ने थियो नि, होइन? त्यसमा किन चुक्नु भयो? हो, तर कानुनी हिसाबले पनि के मान्छ भने तपाईको मौखिक र व्यवहारिक सहमतिलाई पनि एउटा सहमतिको रूपमा लिन सकिन्छ। मौखिकलाई मान्दैन, मौखिकलाई मान्दैन। यो चाहिँ चलचित्रको कुनै पनि लाभ लिनु भएको छ उहाँले अथवा चेक साट्नु भएको छ, कुनै पनि यो व्यवहारमा उहाँले लाभ लिइराख्नु भएको छ भने चाहिँ यसलाई पनि एउटा कानुनले आधार मान्छ। अब तपाईहरुको स्क्रिप्ट नै खराब छ भने कुनै चलेको नायकले काम गर्दिन भन्न पनि नपाउनु। उहाँले के भन्नु भएको छ भने स्क्रिप्ट मन परेन, पैसा पनि फिर्ता लैजानुस् भनेर भनेको, तर उहाँले लिनु भएन। स्क्रिप्ट मन नपरेका कारणले मैले फिल्म गरिन भनेर उहाँले भन्नु भएको छ। यो त उहाँले भन्ने कुरा भयो, उहाँले भन्न पनि पाउनुभयो। अब त्यहाँ पुगिसकेपछि आफ्नो बचाउका लागि अब उहाँले बोल्न पाउनुभयो। हामीले त यसमा कुनै पनि हाम्रो धारणाहरू त बाहिर ल्याएका छैनौँ। उहाँ त चलेको नायक हो नि, आजको दिनमा एउटा स्टारडम भएको नायक हो। अनमोल केसी बराबरको स्टारडम त कसको छ त? उहाँले भन्न पायो नि त, त्यो होइन? भन्न पाउनुहुन्छ, तर मन पर्यो, सबै कुरा ठिक छ भनेर उहाँले ड्रेस बनाउनु भएको छ। ड्रेस नाप्न पनि उहाँको घरमा डिजाइनर आफै नै जानुभएको छ, उहाँलाई सम्पर्क गरेरै जानुभएको छ। कपालको डिजाइन नाप्नु पनि उहाँ सदनसम्म आफै पुग्नु भएको छ। अब कसरी मानौँ कि उहाँलाई स्क्रिप्ट चित्त बुझेन? ल, स्क्रिप्ट चित्त नबुझेका ठाउँहरूमा अब फाइनल करेक्सन भनेर नगरकोटमा पुगेर उहाँकै टिम, फेरि उहाँकै सल्लाहकार र उहाँकै टिम, उहाँको फ्यामिली सहितको फोटोहरू देख्नुहुन्छ तपाईँले। फोटो मात्र होइन, हामीसँग उहाँहरू स्क्रिप्टमा छलफलमा बसेका हामीसँग एभिडेन्स छन्। तर यी कुराहरूलाई पनि उहाँले चाहिँ मिडियामा के भन्नु भने चिया कफी खानलाई भेटेको फोटोहरू भन्नुभयो। हामी आफै अचम्ममा परेका छौँ उहाँको। ठीक छ, तपाईले अब जाहेरी चाहिँ कसरी दिनुभयो? बाँकी नै छ, यसमा हामीले खण्डन गर्न बाँकी नै छ, यसमा ठाउँहरू छन्। तपाईहरुको जाहेरी चाहिँ कसरी दर्ता भयो? प्रहरीले सहजै रूपमा धारणा नआइन्जेल तपाईहरुले जाहेरी चाहिँ कसरी दर्ता गर्नुभयो? प्रहरीले सहजै रूपमा जाहेरी दर्ता गर्यो कि अथवा सरकारी वकिल मार्फत जानुभयो कि कसरी जाहेरी दर्ता गर्नु? हामी सरकारी वकिल मार्फत पनि गएनौँ। उहाँलाई मैले सबैभन्दा पहिला त यो विवाद सृजना हुँदाखेरि यसले एउटा ठुलो रूप नलियोस् भन्नका लागि मैले उहाँलाई अफिसियली एउटा पत्र पनि काटेँ। हजुर, त्यसको जवाफ पनि उहाँले पठाउनु भयो कि यस्तो पठाउनु भयो कि अब हामीले बाँकी छलफल गर्नुको कुनै औचित्य नै छैन भनेर पठाउनु भयो। त्यसपछि पनि हामीले उहाँलाई 2 दिनसम्म वेट नै गऱ्यौँ। उहाँ छलफलका लागि आउनुहोला, केही कुरा गर्नुहोला, हामीलाई सान्त्वना दिनुहोला, एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ हामीले छलफल गरेर यो विषयलाई कसरी अगाडि बढाउने भनेर टुङ्ग्याउँथ्यौँ होला। त्यसका लागि पनि उहाँ उपस्थित हुनु भएन। त्यसपछि हामी प्रहरीसम्म पुग्यौँ, त्यहीँ बसेर एउटा विवाद मिलाउन सकिन्छ कि त्यहाँबाट केही डिसिजन निकाल्न सकिन्छ कि भनेर पुग्यौँ। त्यहाँबाट पनि उहाँलाई फोन गयो, तर उहाँले फोनमा जवाफ दिनुभयो कि म त्यहाँ उपस्थित हुनुपर्ने आवश्यकता छैन, म यतैबाट मिलाउँछु भनेर भनिसके पछाडि चाहिँ निवेदन नभइकन तपाईँहरूले अब उहाँ उपस्थित हुनु भएन, तपाईँहरू जाहेरी नै गर्दा ठिक हुन्छ होला, तपाईँहरूलाई अन्याय भएकै जस्तो लाग्यो, मिडियामा पनि मैले केही कुराहरू हेरिरहेको छु भन्नुभएको थियो। यस अघिका घटनाहरू पनि थिए नि त उहाँका। उहाँले त एग्रिमेन्टै गरे पनि त यसरी धोका त दिनुभएको हो नि, हामी पहिलो व्यक्ति होइन। अब आगामी दिनमा यस्ता घटनाहरू उहाँका नदोहोरिउन् भन्ने पनि हाम्रो मुख्य भनेको। तपाईहरुको जाहेरी चाहिँ प्रहरीले सहजै रूपमा दर्ता गर्यो होइन, यही बुझौँ होइन? हजुर, उहाँ उपस्थित नभइसकेपछि त अब एउटा अन्यायमा पर्यो भनेर गइसकेपछि त गर्नु पर्यो नि, केही न केही त गर्नु पर्यो होला नि। उहाँहरू पनि हामीलाई सेवा नै दिन बस्नु भएको हो। हजुर, उहाँकै सल्लाह सुझावका कुराहरू सबै मान्दै जाँदाखेरि हाम्रो त ठुलो क्षति भयो नि त। ठिक छ, तर अब यो प्रकरणले एउटा प्रश्न के पनि उठायो भने तपाईहरुसँग काम गरुन्जेल चाहिँ ठिक, अलिकति कुरा मिलेन भने हिरासतमै पुर्याइदिनु हुँदो रहेछ भन्ने खालको भाष्य पनि निर्माण भयो। तपाईको टिमसँग काम गर्नेहरूले चाहिँ अब 4 पटक चाहिँ सोच्नै पर्ने भयो कम्तीमा हैन त? हजुर, त्यो भएको भएर यथार्थ कुरा के हो भन्ने कुरा त अब दुवै पक्षको धारणा आउनु पर्यो नि त। हजुर, हामी बोलेका छैनौँ, हामी मौन नै छौँ। हामी मौन नै हुँदा हुँदै उहाँले आजभन्दा ठ्याक्कै 1 हप्ता अगाडि हेर्नु होला विभिन्न मिडियामा उहाँले रायबार साइन नै गरेको छैन भनेर त्यस्तो अभिव्यक्ति दिनुभएको छ। र स्क्रिप्ट डिस्कसनमा बसेका कुराहरूलाई पनि चिया कफी खान हामी भेटेका हौँ भनेर हाम्रो मान प्रतिष्ठामै धक्का पुग्ने खालका अभिव्यक्तिहरू पनि त दिनुभएको छ नि त। भनेपछि तपाईहरुको इगो हर्ट भयो, त्यसकारण तपाईहरु प्रहरीमा जानुभयो हैन? त्यही हो, इगो हर्ट, तपाईको मानसिक क्षति भयो हैन, आर्थिक क्षति भयो, हाम्रो सपनासँग खेलियो। हाम्रो यो पारिवारिक प्रोडक्सन कम्पनी हो, एउटा होम प्रोडक्सन हो। अब यहाँनिर तपाईहरुको कमजोरी के भयो भने सुन्नु न, एउटा ठुलो सपना बोकेर एउटा फिल्मको हिरोले एग्रिमेन्ट नै नगरिकन तपाईहरुले त्यत्रो लगानी गर्नुहुन्छ भने सुरुवातमै त्यो त तपाईहरुको पनि कमजोरी भयो नि, होइन? हजुर हजुर,
त्यो हाम्रो कमजोरी भयो भन्ने कुरा चाहिँ अब अहिले महसुस गरिरहेको छौँ हामीले। तर एउटा ठुलो मेगा स्टारको ट्याग भेट्नु भएको मान्छेलाई, त्यति राम्रो प्रोफाइलको मान्छेलाई, त्यति मिठो बोल्ने, त्यति सुन्दर मान्छेलाई हामीले कसरी विश्वास नगर्ने? हजुर पटक पटक हामीलाई सुझाव दिनुहुन्छ, यसरी गरौँ भन्नुहुन्छ, सल्लाह दिँदै जानुहुन्छ। तर अन्त्यमा आएर सुटिङमा जाने बस समेत रेडी अवस्थामा भइसकेपछि म एकदम एक्साइटेड छु स्पटमा जानलाई भन्नुभएको मान्छे भोलिपल्ट अचानक त्यस्तो कल गर्नुहुन्छ भनेपछि हामीलाई कत्रो बर्दाश्त पर्यो होला। तपाईहरु फिल्म बनाउने मान्छेमा यो खालको परिपक्वता देखिएन भन्ने पनि यसले पुष्टि गर्छ। किनभने एउटा चलेको नायकलाई फिल्ममा हिरोमा तपाईहरुले अनुबन्धित गर्दाखेरि साइन पनि गराउनु भएको छैन, त्यो प्रक्रिया पनि पूरा गर्नु भएको छैन, तर तपाईहरुले लगानी चाहिँ 1 करोड बढी डुबाइसक्नु भएको छ भनेर भन्नुहुन्छ। भनेपछि त्यो लगानी त तपाईहरुकै कारण डुब्यो नि भनेर भन्न पाउने कि नपाउने? यसलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? यसलाई चाहिँ स्वीकार गर्ने अवस्था पनि छैन। किन भन्दाखेरि अब सबैभन्दा पहिलो कुरा त यी फर्मालिटीका कुराहरू भन्दा पहिला त मानव विश्वास पनि हो। मानवीय संवेदना नै हामीले गुमाउँछौँ भने त त्योभन्दा ठुलो अपराध त केही पनि हुन सक्दैन। अब भोलिको दिनमा अब यिनै कुराहरूले अब हार जित हुन्छ भने त्यो कुरा पनि स्वीकार्य छ। तर अहिलेका लागि जुन छ नि हाम्रो यो एउटा मानसिकदेखि लिएर आर्थिक क्षति, मान प्रतिष्ठामा लागेको धक्का, यी सबै कुराहरूले गर्दा हामी विक्षिप्त भइसकेका छौँ। अब भोलिको दिनमा अब यिनै कुराहरूले गर्दाखेरि हामी पछि हट्नु पर्छ भने पनि हामीले त्यसलाई चित्त बुझाउनु पर्छ। हस् सुप्रियाजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शक महानुभावहरू, हामीले अनमोल केसी पक्राउ प्रकरणका सन्दर्भमा कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। खेलकर्मीमा देखिने विदेश भ्रमण मोहका कारण नेपाली खेलकुद जहिले पनि बदनाम हुने गरेको छ। चीनको हाङझौमा जारी 19औं संस्करणको एसियाली खेलकुदमा पनि यो बदनामी कायम नै रह्यो। यसपटक पनि खेलाडी, प्रशिक्षक बाहेक अनावश्यक व्यक्तिहरूको लर्को एसियाली खेलकुदमा लाग्यो। 253 खेलाडी सहित अहिलेसम्मकै ठूलो नेपाली टिम यसपटक चीन पुग्यो। तर 29 खेलमा सहभागी जनाएको नेपालले सबैजसो खेलमा निराशाजनक प्रदर्शन मात्रै गर्दा एउटा खेलले भने पदकको आशा जगाएको छ। त्यो खेल हो क्रिकेट। एसियाली खेलकुदमा क्रिकेटमा नेपालले विश्व कीर्तिमान सहित 2 खेल जितेर नेपालले क्वार्टर फाइनलसम्मको यात्रा तय गरिसकेको छ। सेमिफाइनलसम्मको यात्रा तय गर्ने हो भने नेपालले एसियाली खेलकुदमा पदक पक्का हात पार्नेछ। तर त्यसका लागि बलिया टेस्ट ब्राससँग भिड्नुपर्ने बाध्यतामा रहेको नेपाललाई पदकको हकदार हुन भने कतिको चुनौतीपूर्ण छ त? यो रिपोर्ट हेर्नुहोस्। चीनमा जारी 19औं एसियाली खेलकुदमा सहभागिता जनाएका प्राय सबै नेपाली खेलाडीहरूले एकपछि अर्को असफलताको सामना गरिरहेका बेला नेपाली क्रिकेट खेलाडीले भने पदकको आशा जगाएका छन्। समूह चरणका 2 खेलमा विश्व कीर्तिमान सहितको जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गरेसँगै नेपालले क्रिकेटमा पदक जित्ने सम्भावना बढेको हो। पहिलो खेलमा मंगोलिया विरुद्ध कीर्तिमानी जित हात पारेको नेपालले आइतबार दोस्रो खेलमा मालदिव्समाथि 138 रनको शानदार जित निकाल्यो। यससँगै समूह एमा रहेको नेपाल समूह विजेता बन्दै अन्तिम 8 मा पुगेको छ। क्वार्टर फाइनलमा टेस्ट मान्यता प्राप्त भारत, पाकिस्तान, श्रीलङ्का र बंगलादेश मध्ये एउटा टिमसँग प्रतिस्पर्धा गर्नुपर्ने हुँदा अबको यात्रा नेपालका लागि चुनौतीपूर्ण छ। यद्यपि सेमिफाइनल प्रवेशका लागि बाधक बन्न सक्ने यी बलिया टिम मध्ये कुनै एकलाई पन्छाउन सके नेपाल पदक नजिक पुग्नेछ। सेमिफाइनलमा जित हात पारे पदक पक्का हुनेछ भने हार बेहोरे तेस्रो स्थानका लागि खेल्नु पर्नेछ। उसो त विश्वकपको तयारीमा रहेका 4 टेस्ट राष्ट्रले आफ्नो पहिलो रुजाएको टिम एसियाली खेलकुदमा सहभागी गराएका छैनन्। तर पनि 4 टिममा राष्ट्रिय टिमबाट खेलिसकेका थुप्रै खेलाडीहरू भने सहभागी छन्। यिनै खेलाडीहरू पनि नेपालका लागि बाधक बन्न सक्छन्। तर पनि एसियाली खेलकुदमा विश्व कीर्तिमान सहित लगातार 2 प्रभावशाली जित निकाल्नुले नेपाली खेलाडीहरूको मनोबल उच्च छ भन्ने पुष्टि गर्छ। त्यसमाथि आत्मविश्वासी खेलाडीहरू नेपाललाई जसरी पनि पदक दिलाउने धुनमा देखिएका छन्। आइतबार दोस्रो खेलमा मालदिव्सलाई 74 रनमा अल आउट गर्न तीव्र गतिका बलर अविनाश बोहराले आफ्नो करियरकै उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय कीर्तिमानी 6 विकेट हात पारे। सन्दीप लामिछाने र करण केसीले यसअघि एकै खेलमा 5-5 विकेट दिएको रेकर्ड तोड्दै अविनाश टी20 क्रिकेटमा 6 विकेट दिने पहिलो नेपाली खेलाडी समेत बने। त्यसअघि मंगोलिया विरुद्धको पहिलो खेलमा नेपालले विभिन्न 7 कीर्तिमान आफ्नो पक्षमा पारेको थियो। टी20 अन्तर्राष्ट्रियमा 314 रनको कीर्तिमानी योगफल 34 बलमा कुशल मल्लले बनाएको शतक, 9 बलमा दिपेन्द्र सिंह ऐरीले बनाएको अर्धशतकको विश्व कीर्तिमानले विश्व क्रिकेट जगत नै हल्लियो। खास गरी एसिया कपमा भारत र पाकिस्तान 2 महाशक्ति राष्ट्र विरुद्ध उत्कृष्ट प्रदर्शन गरेपछि नेपाली खेलाडीहरूको मनोबल बढेको पाइन्छ। भारत विरुद्धको प्रशंसनीय ब्याटिङ र पाकिस्तान विरुद्धको बोलिङ गर्दा नेपाली खेलाडीहरूको विश्वभर चर्चा अझै पनि सेलाएको छैन। यसरी नेपाली क्रिकेटको छवि उचारेर विश्वभर प्रशंसा पाइरहँदा यी खेलाडीहरूको परिवारमा पनि खुसी छाएको छ। खेलकुदैतिर बढी रुचि राखिदिए उसलाई सानोतिनो घाउसवालले के मान्नेवाला होइन। यहाँबाट सिधै 5 किलोमिटरको दूरी छ हाम्रो कबड्डी हल। यहाँबाट सिधै जाने पैदल कबड्डी हलमा जाने, त्यहाँ खेलेर फेरि बेलुका आउने।
और सुरुदेखि अब पहिले त्यस्तो खासै थिएन भनौँ। र यो जुराबको यो बल हल गरेर यहाँ खोलाहरूमा यहाँ कहिले जिममा कहिले यहाँ स्कुलमा कहिले कहाँ तिनीहरू खेल्ने क्रिकेट। क्रिकेट टोलीलाई पूर्व राजाको पनि बधाई, भन्छन् खेलाडीले राष्ट्रिय गौरव बढाए। खेल जितेपछि मात्रै प्रधानमन्त्री, मन्त्री, सांसद र नेताहरूबीच चर्चामा रहने नेपाली खेलाडीहरू यसपटक पूर्व राजा ज्ञानेन्द्र शाहको पनि नजरमा परे। मङ्गोलिया विरुद्ध विश्व कीर्तिमान राख्न सफल भएको भन्दै पूर्व राजा शाहले पनि नेपाली खेलाडीलाई बधाई तथा शुभकामना दिन भए। शनिबार एक शुभकामना सन्देश जारी गर्दै अनेकौं प्रतिकूलताका बीच खेलाडीले हासिल गरेको सफलताले नेपालको राष्ट्रिय गौरव बढाएको उनले बताए। खेलाडीले कुनै सफलता प्राप्त गरेपछि बधाई र शुभकामनाको त ओहिरो नै लाग्छ, तर विडम्बना राज्यले घोषणा गरेको पुरस्कार समेत उनीहरूले पाउँदैनन्। सफलतामा बधाई दिनेहरूले अरू बेला खेलाडीको स्तर उन्नतिका लागि लगानी गर्नु त परको कुरा, उनीहरूको हकितका लागि एक शब्द समेत खर्च गर्दैनन्। जारी प्रतियोगितामा क्वार्टर फाइनलको प्रतिस्पर्धा मङ्गलबारबाट सुरु हुनेछ भने सेमिफाइनलका खेलहरू शुक्रबार हुनेछन्। विजयी टिमहरू स्वर्ण वा रजत पदकको सुनिश्चितताका लागि खेल्नेछन्। फाइनल खेल भने शनिबार हुनेछ। सेमिफाइनलमा पराजित दुई टिमबीच शनिबार तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। विजयी टिमले काँस्य पदक प्राप्त गर्नेछ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव तथा नेपाल कराते महासङ्घका अध्यक्ष युवराज लामालाई। युवराज सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँग। धन्यवाद, थ्याङ्क यू, नमस्कार। अब यसपटक एसियाडमा नेपाली टोलीको ठुलो फौज नै चीन पुगेको छ। फौज देखेर धेरैले लाग्यो कि यसपटक खास केही पनि हुन्छ होला, तर नेपाली टोली रित्तो हात चाहिँ फर्किने जस्तो देखिँदैछ, नतिजाहरूले त्यही बताएको छ। यस्तो किन भएको होला, तपाईँको विश्लेषण के हो? रित्तो हात फर्किहाल्ने अवस्था चाहिँ छैन, किनभने अहिले करातेको इभेन्ट बाँकी नै छ, कराते खेल अहिले बाँकी नै छ। करातेबाट आशा गर्न सकिन्छ, तर के हो भन्नु होला भने यसपालो मेरो विचारमा सबैभन्दा ठुलो टिम चाइना जानुभएको छ सबै साथीहरू। अब यो रिजल्टको बारेमा चाहिँ के हो भन्दाखेरि नियमित अहिले धेरै वर्षदेखि एसियन खेलकुदको चाहिँ यो नै हो, किनभने जाने बेलामा पुरै लड्को लाएर खेलकुद भन्दा बाहिरका व्यक्तिहरू, प्रशासनिक कर्मचारीहरू होइन, विभिन्न मान्छेहरू जाने र भिडभाड गर्ने एक किसिमको बजार जस्तो, मेला जस्तो, सरकारी पैसामा नैतिकता पनि बिर्सेर अहिले कस्तो देख्यो भन्नु होला भने विदेश जानु पर्यो भने जे पनि गर्नुपर्छ, जसरी पनि जानुपर्छ भन्ने किसिमको मान्यता स्थापित गर्नु खोजेको देखिन्छ। तर विशेष मेडलको सन्दर्भमा चाहिँ के हो भन्नु होला भने जसरी तयारी हुनुपर्छ, तयारी हुनुपर्थ्यो र तयारी हुनुपर्छ, त्यो तयारी नपुगेको हो। 3 महिना अगाडि सेलेक्सन गरेर ट्रेनिङ गरेर, त्यो ट्रेनिङ पनि नियमित छैन होइन, विभिन्न अडचनहरू छ। अब जस्तो मलाई थाहा छ 3 महिना अगाडि सदस्य सचिव बजेटको लागि अर्थ मन्त्रालयसँग लडिराखेको अवस्था थियो होइन, बजेट पाउँछ कि पाउँदैन भन्ने अवस्था थियो। त्यसले गर्दाखेरि के हो भन्दा यो तयारीको ओलम्पिक गेम र एसियन गेमको तयारीको कन्सेप्टै राज्यले बुझेको छैन र राज्यमा आउने नेतृत्वले त कहिले बुझेन, सङ्घमा बस्नेहरूले त कहिले बुझेन, त्यो सङ्घमा बस्ने नेतृत्वले कहिले पनि बुझेन। किनभने उहाँलाईको लागि के हो भन्दाखेरि 20देखि 10-15 वर्षदेखि 20-25 वर्षदेखि एउटै सङ्घमा अध्यक्ष महासचिव भएर बसिरहनु भएको छ। उहाँको लागि यो एक किसिमको खेल जस्तो कि यो म्युजिकल चेयर जस्तो भइराखेको अवस्था छ। त्यसले गर्दा यो एसियन गेम ओलम्पिक गेममा यदि मेडल ल्याउनु छ भने 3-4 वर्ष अगाडिदेखि नै सेलेक्सन प्रक्रिया गरेर त्यसमा नियमित छनौट गर्ने, ट्रेनिङ गर्ने विधि जबसम्म हामीले तयार गर्दैनौँ, राज्यले तयार गर्दैन, सङ्घले तयार गर्दैन, कोचेसले तयारी गर्दैन भने यो 3 महिनाको तयारीले मेडल आउने भनेको फ्लुक चित्त पर्ने भन्छ नि, चित्त परेर मात्र आउने हो, नभए ठिक छ। अब यो तयारीको पार्टमा हामी पछि पनि कुराकानी गरौँला। यो त जहिले पनि जुनसुकै प्रतियोगितामा पनि यही हाल छ नेपालको। तर अहिले एसियाडमा जति पनि केही इभेन्टहरू बाँकी नै छन्, अहिले भएका इभेन्टहरूमा नेपाली खेलाडीहरूले चाहिँ एकदमै निराशाजनक प्रदर्शन गरिरहेको स्थितिमा क्रिकेटले भने विश्व कीर्तिमानसहित शानदार प्रदर्शन गर्यो भनेर खुब चर्चा भइरहेको छ। अरू खेल ओह्रालो लाग्दा क्रिकेटको सफलतालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यसो भयो कुरा के हो भन्दा तपाईँले पहिला प्रथम यो नेपालले जुन क्रिकेट टिम, नेपालको अहिले क्रिकेट टिम राम्रो छ, त्यसमा नो डाउट। अहिले के हो भन्नलाई भने क्रिकेटको अहिले टिम पनि राम्रो छ, अनि प्लस राज्यले पनि त्यसलाई विशेष दिएको छ। तर अहिले यो जुन प्रकारको कीर्तिमान बन्यो, यो कीर्तिमान चाहिँ कस्तो हो भन्नाले 3 वर्षको बच्चालाई 15 वर्षको बच्चाले कुर्दाखेरि जे देखिने हो त्यही अवस्था हो। तर कीर्तिमान त कीर्तिमानै हो, त्यो रेकर्ड त रेकर्डै हो, त्यसलाई चाहिँ हामीले नकार्न सकिन्न होइन। तर निश्चित रूपले अहिले
क्रिकेट टिम नेपालको क्रिकेट टिम अन्य खेलभन्दा बलियो छ, ठिक छ, डाउटै छैन। अब यसमा केही अघि तपाईँले पनि सुन्नुभयो होला, नेपाली क्रिकेटले खास गरी पछिल्लो समय एसिया कपमा राम्रो प्रदर्शन गरेपछि सत्तारूढ दल माओवादीका एक सांसदले प्रचण्ड सरकारका कारण क्रिकेटमा निरन्तर सफलता प्राप्त भइरहेको छ भन्ने किसिमको अभिव्यक्ति दिएका थिए। यदि त्यस्तै हुन्थ्यो भने अरू खेलमा यस प्रकारको निराशा किन देखियो त? तपाईँको विश्लेषण के हो? पोलिटिकल मान्छेले के बोल्छ त्यो बारेमा मैले धेरै कमेन्ट गर्नु मिलेन। हजुर, प्राविधिक कुरा चाहिँ के हो भन्दाखेरि अहिले क्रिकेट टिम राम्रो छ, किनभने विगत केही वर्षदेखि नै क्रिकेट टिम स्लोली राम्रो हुँदै गइराखेको छ। अहिले जस्तो भनौँ न जसरी इन्टरनेसनल लेभलमा उत्रिनु पाएको छ, इन्डियासँग खेल्नु पाएको छ, जस्तो भनौँ न पाकिस्तानसँग खेल्नु पाएको छ, जुन प्रकारको ग्रोथ क्रिकेटले छ निश्चित रूपले छ। तैपनि यताउति के हो भन्दा अहिले वर्ल्ड कप जितिहाल्ने अवस्था चाहिँ छैन, त्यसमा हामीले धेरै आशा गर्न सक्दैन। त्यो लामो छ, त्यो यात्रा लामो छ। क्रिकेट टिम डेफिनेटली राम्रो छ। क्रिकेट टिम अन्य खेलको तुलनामा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रदर्शनको हिसाबले क्रिकेट टिम राम्रो छ, त्यसमा चाहिँ मैले क्रिकेट टिमलाई बधाई नै दिनुपर्छ। ठिक छ, अब मेरो अन्तिम प्रश्न के हो भने यसपटक बजेट अभावका कारण चाहिँ राखेपले टिम म्यानेजर नराख्ने भनेको थियो, तर अन्तमा चाहिँ 29वटै खेलको म्यानेजर राखेपले चीन पठायो। ती म्यानेजरका विषयमा पनि अहिले सम्बन्धित खेल सङ्घहरू अनभिज्ञ छन् भन्ने खालको प्रतिक्रिया दिइरहेका छन्। उदाहरणका लागि तपाईँहरूकै कराते प्रशिक्षक दीपक श्रेष्ठ उसुको टिम म्यानेजर र तेक्वान्दोका प्रशिक्षक दीपक विष्ट गल्फको टिम म्यानेजर बनेर एसियाडमा पुगेको भनेर आलोचना भइरहेको छ। त्यसमाथि दीपक श्रेष्ठ र तपाईँ बीच फेसबुकमा जुहारी नै चल्यो, यो विषयलाई कसरी लिने? हजुर, मैले यस्तो छ, यो दीपक श्रेष्ठ र दीपक विष्टले आफ्नो कद घटाए यो पल्ट होइन। उनीहरू जुन प्रकारको सेलिब्रिटी स्टेटस थियो नि होइन, सिङ्गो देश सिङ्गो खेलको क्षेत्रले करातेमा दीपक जस्तो हुनुपर्छ, ताइक्वान्डोमा दीपक विष्ट जस्तो हुनुपर्छ भन्ने किसिमको मान्यता थियो। त्यो चाहिँ उहाँहरूले आफ्नो इज्जत पुरै बन्दकी राखेर पुरै धरातलमा राखेर हजुर सुन्दै हुनुहुन्छ दर्शकहरू, उहाँसँगको सम्पर्क यति बेला टुटेको छ। खैर, कार्यक्रमको अन्त्यमा पनि छौँ, यो संवादलाई हामी यही टुङ्ग्याउँछौँ। आगामी दिनमा फेरि पनि हामी खेलकुदसँग प्रसङ्गमा उहाँसँग कुराकानी गर्छौँ। तर मूल प्रश्न के हो भने विदेश जाने भनेपछि नामै कमाएका सेलिब्रिटी खेलाडीहरू पनि खेलकर्मीहरू पनि नैतिकता बिर्सेर जस्तो सुकै जिम्मेवारी पनि स्वीकार गर्छन्। यस्तो किन भइरहेको छ? खास गरी विदेश जाने मोह खेलकर्मीहरूमा किन बढिरहेको छ र खेलकुद किन यसरी सधैँ बदनाम बनिरहेको छ नेपाली खेलकुद? यो प्रसङ्ग हामीले आजको कार्यक्रममा उठाउन खोजेका हौँ र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एन्सेल नम्बर 9801572424मा 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ, टिपाउन सक्नुहुनेछ। तपाईँका कुनै पनि गुनासोको सम्बोधन र कुनै पनि समस्याको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।